गुण्डा नाइके रिगलको कैद मिनाहा विरुद्ध भारतीले सुरु गरिन् अनसन। सर्वोच्च अदालत परिसरमै बेहोस भएर ढलिन् भारतीय। उपचार हुँदै बझाङमा भूकम्पले पुर्याएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले गरे दुःख व्यक्त। के भने त यसबारे सम्पूर्ण जानकारी। 24 घण्टाभित्र बझाङमा 12वटा भूकम्पको धक्का महसुस। सुदूरपश्चिममा भूकम्पमा परेर 1 जनाको मृत्यु, 27 जना घाइते, 100 घर भत्किए। बझाङ भूकम्प पीडितहरूको उद्धार गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सरकार समक्ष माग। बाँकीमा कर्फ्यू यथावत। सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न प्रशासनले गर्यो आग्रह। जातीय र धार्मिक सद्भाव बिथुल्ने प्रयास हुनु अत्यन्त संवेदनशील भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोशी प्रदेशमा मुख्यमन्त्री कार्कीले 19 असोजमा विश्वासको मत लिने। देशमा मौलाइरहेको विकृति र विसङ्गति जागरण अभियान मार्फत भन्द्रफोर गर्ने जलनाथ खनालको भनाई। प्रधानमन्त्री बन्छु भनेर अहिले मुख मिठाउनु आवश्यक नभएको अध्यक्ष माधव कुमार नेपालको भनाई। भेपमा सुन तस्करी गरेको आरोपमा दाओ जिनका ड्राइभर परे पक्राउ। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरासँग सिआइबीले लियो बयान। के भन्यो त के गर्दैछ यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीलाई सरकारको जवाब। फागुन 1 गतेको बिदा फिर्ता हुँदैन। सुन तस्करी प्रकरणमा जोडिएका दाओ जिङका नेपाली चालक पक्राउ परेपछि नेकपा माओवादी केन्द्रमा हैला खैला। धार्मिक सद्भाव भड्काउने तत्त्वलाई समयमै पहिचान गरेर नियन्त्रण गर्ने गृहमन्त्रीको प्रतिबद्धता। विश्व बैंकको $10.5 करोड सहुलियत ऋण तथा अनुदान स्वीकार गर्ने सरकारको घोषणा। काङ्ग्रेस बिना गठबन्धनले कुनै पनि काम गर्न नसक्ने अध्यक्ष माधव कुमार नेपालको भनाई। शेयर बजारमा 9 अङ्कको वृद्धि, 1 अर्ब 18 करोडको भयो कारोबार। रिगललाई उन्मुक्ति दिनु राज्यको उपहास भएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई। र एक आपसमा धार्मिक आस्थाको सम्मान गरी राष्ट्रिय एकता जोगाउन केपी शर्मा ओलीको आह्वान। केपी शर्मा ओलीको अभिव्यक्ति प्रतिगामी र पश्चिगामी भएको माओवादी केन्द्रको भनाई। हत्यारालाई जेलमुक्त गरेको विरोधमा पीडित परिवारले थाल्यो माइतीघरमा अनसन। राष्ट्रपति रामचन्द्र पौडेलको चौतर्फी विरोध। अब के होला त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गुण्डा नाइके रिगलको कैद मिनाहा विरुद्ध भारतीले अनसन सुरु गरेकी छिन्। आफ्ना श्रीमान चेतन मानन्धरको हत्या अभियुक्त रिगल भनिने योग ढकाललाई आममाफी दिने निर्णय विरुद्ध भारती मानन्धरले अनसन थालेकी छिन्। भारतीले बुधबार काठमाडौँको माइतीघर मण्डलमा अनसन सुरु गरेकी हुन्। उनले आफूले न्याय नपाएसम्म अनसनरत जारी राख्ने जानकारी दिएकी छिन्। अनसन स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै भारतीले भनिन्, न्याय नपाएसम्म सङ्घर्ष जारी राख्छु। म मर्न तयार छु, तर न्याय नपाएसम्म फर्किँदैन। पहिलो दिन बुधबार उनले 2 घण्टा अनसन बस्ने जनाएकी छिन्। उनको अनसनलाई समर्थन गर्दै त्यसपछि आशिष मल्ल ठकुरी, दीपक थापा, गणेश जोशी अनसन बस्ने भएका छन्। भारतीले आम माफीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर गरेकी छिन्। उनले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाईका लागि बुधबारलाई पेशी तोकिएको छ। भारतीका श्रीमान चेतनको 28 असार 2072 सालमा नेपालगञ्जको दम्बोजी चोकमा खुडा प्रहार गरी हत्या भएको थियो। चेतनको हत्या अभियोगमा बाँके जिल्ला अदालतले रिगललाई दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। हत्या अभियोगमा जन्मकैदको सजाय पाएका रिगल भनिने योग ढकाल डन सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट तरुण दलका नेता हुन्। यस वर्ष संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगलको बाँकी कैद सजाय मिना गरेपछि यति बेला चौतर्फी
चर्को विरोध भएको छ। दर्शकबिन यसैबीच सरकारले श्रीमानका हत्याराको बाँकी कैद मिनाहा गर्दै आम माफी दिएको भन्दै अनसनरत भारती मानन्दर सर्वोच्च अदालत परिसरमा नै बेहोस भएर ढलेकी हुन्। तारिख लिएर फर्किने क्रममा सर्वोच्च अदालत परिसरमै बेहोस भएर लडेकी उनलाई वीर अस्पतालमा लगिएको प्रहरीले जानकारी दिएको छ। उनले आजै काठमाडौँको माइती घरमा अनसन सुरु गरेकी थिइन्। मन्त्री परिषदको सिफारिसमा संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले बाँकीका गुण्डा नाइके योग ढकाल रिगलको बाँकी सजाय मिनाहा गरेपछि चौतर्फी सरकारको विरोध भएको छ। दर्शकबिन यसैबीच यता नेपालमा फेरि भूकम्पले तहस नहस पारेको छ। 24 घण्टाभित्र बजाङमा 12वटा भूकम्पको धक्का महसुस भएको छ। सुदूरपश्चिममा भूकम्पमा परेर 1 जनाको ज्यान गएको छ भने 27 जना घाइते भएका छन्। कैयौँ घर भत्किएका छन्। दर्शक महानुभावहरू यसैबीच बजाङमा भूकम्पले पुर्याएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बजाङलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पप्रति दुःख व्यक्त गरेका हुन्। बुधबार शाहको तर्फबाट सांसद सचिव फणी पाठकले एक विज्ञप्ति जारी गर्दै भूकम्पले सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाहरूमा पुर्याएको क्षति र जनसाधारणमा परेको त्रासप्रति दुःख व्यक्त गरेका हुन्। विज्ञप्तिमा लेखिएको छ, ठूलो भूकम्पपछि उत्पन्न पराकम्पको क्रम चलिरहेको अवस्थामा त्यहाँ पुनः सतर्कता आवश्यकता रहेको हाम्रो धारणा छ। भूकम्पबाट घायल भएकाहरूको शीघ्र उपचार तथा क्षतिबाट प्रभावित घर परिवारको राहत निर्माणतर्फ तत्काल सम्बन्धित सबैको ध्यान पुगोस् भन्ने हाम्रो आग्रह छ। बजाङमा मंगलबार बेलुका 6.3 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परेर 1 जनाको मृत्यु भएको छ भने कैयौँको बेपत्ता भएका छन्। 24 घण्टाभित्र बजाङमा 12वटा भूकम्पको धक्का महसुस भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन हिजो बजाङ केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर सुदूरपश्चिम प्रदेशका 1 जनाको मृत्यु भएको छ भने घाइते हुनेको संख्या 27 पुगेको छ। टिमुटिप्ना गाउँ नजिकैको जङ्गलमा गएकी जयपृथ्वी नगरपालिका 11 ओखल गाउँकी 40 वर्षीय गुणमती धामीको आज शव बुधबार फेला परेको हो। पहिरोमा च्यापिएको अवस्थामा फेला परेको शव निकाल्न जिल्ला प्रहरी कार्यालय बझाङबाट इन्सपेक्टर दिपेश चौधरीको नेतृत्वमा टोली खटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन उनका अनुसार सबैभन्दा धेरै बझाङमा 18 जना, आसाममा 5 जना, बाजुरामा 2 र बैतडीमा 2 जना घाइते भएको जानकारी दिएका छन्। दर्शक महानुभाव, बझाङमा गए राति 4 पटक भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बझाङ केन्द्रबिन्दु भएर पटक पटक भूकम्प गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बाँकीमा कर्फ्यू यथावत रहेको छ। सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँकीले नेपालगञ्जको नगर क्षेत्रमा लगाएको कर्फ्यू यथावत राख्ने निर्णय गरेको छ। यसका साथै प्रशासनले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न सबैमा अनुरोध गरेको छ। बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै प्रशासनले सामाजिक सञ्जाल र कुनै पनि माध्यमबाट त्यस्ता सामग्री प्रकाश प्रसारण नगर्न र नगराउन अनुरोध गरेको छ। नेपालगञ्जमा धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने गरी सामाजिक तथा अन्य माध्यममा कुनै पनि किसिमको लेख लेखेर बोलेर र श्रव्य दृश्य जस्ता सञ्चार सामग्रीहरू प्रसार नगराउन र नगराउन पुनः अनुरोध गर्दै त्यस्ता गतिविधि गरेको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै प्रशासनले बाँकीमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न सहयोग गर्न धर्म अगुवा, नागरिक समाज र सञ्चारकर्मीहरू लगायतलाई आग्रह गरेको छ। दर्शकबिन यसैबीच यता जातीय धार्मिक सद्भाव बिथुल्ने प्रयास हुनु अत्यन्त संवेदनशील भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले केही तत्त्वको निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथुल्ने प्रयास भएकोले जनता सचेत हुनुपर्ने बताएका छन्। विराटनगरमा विभिन्न स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुक भएकाले यसलाई यसै आधारमा एकबद्ध बनाएर लैजानुपर्ने धारणा राखेका छन्। उनले मुलुकमा जातीय र धार्मिक सद्भाव बिथुल्ने प्रयास हुनु अत्यन्त संवेदनशील विषय भएको बताएका छन्। उनले कुनै पनि धर्मप्रति आस्था राख्न पाइने तर मुलुकमा परिवर्तन गर्न सोचे जस्तो सहज नहुने बताएका छन्। अध्यक्ष ओलीले नेपाललाई हिन्दू राष्ट्र
बनाउन सांसदको 2/3 मत चाहिने स्पष्ट पारेका छन्। उनले वैधस र विरोधबाट आएको परिणामले मुलुक र जनताको हित नगर्ने र असल परिणाम पनि नदिने बताएका छन्। अध्यक्ष ओलीले मुलुकमा अराजकता र अस्थिरताका साथै महँगी र मूल्य वृद्धि हुँदा समेत नेपाली काङ्ग्रेस चुप लागेर बसेको भन्दै काङ्ग्रेस कहाँ छ भनेर प्रश्न समेत गरेका छन्। त्यस्तै अध्यक्ष ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा कुनै पनि हालतमा उपयुक्त नभएको भन्दै यसका लागि राजनैतिक दलहरू संवेदनशील हुनुपर्ने जिकिर गरेका छन्। उनले दलहरू मिल्नुको विकल्प नभएको भन्दै मध्यावधिबाट बाटो जान नहुने बताउँदै यदि निर्वाचन भइहाले एमाले बहुमत ल्याउनेमा ढुक्क रहेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आउँदो शुक्रबार प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा उनले 19 असोज शुक्रबार बस्ने प्रदेश सभामा बैठकमा विश्वासको मतको प्रस्ताव गर्ने छलफल भएको बताइएको छ। 22 भदौमा प्रदेश सभाको ठूलो दलको नेताको हैसियतमा सर्वोच्च अदालतको परमादेशबाट मुख्यमन्त्री नियुक्त भएका कार्कीले 20 असोजभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था र बाध्यता रहेको जानकारी प्राप्त भएको छ। त्यसैलाई हेरेर उनले अब विश्वासको मत लिन थालेको बुझिएको छ। दर्शकबिन यसैबीच यता देशमा मौलाइरहेको विकृति र विसङ्गति जागरण अभियान मार्फत भण्डाफोर गर्ने जलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालले समाजवादी जागरण अभियान मार्फत देशमा मौलाइरहेको विकृति र विसङ्गति भण्डाफोर गर्ने बताएका छन्। जनकपुरमा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादको आवश्यकताबारे जनतालाई प्रश्न पार्नुपर्ने उनले बताएका छन्। उनले भने अभियानका क्रममा हामीहरूले समाजवाद किन आवश्यक छ, देशमा विकृति र विसङ्गति किन मौलाइएको छ, यसको भण्डाफोर गर्दै आइरहेका छौँ। उनले भने औद्योगिक विकास नभएसम्म युवा पलायन रोक्न नसकिने बताएका छन्। 58 वर्ष लगाएर जनवादी क्रान्तिकारी गरेको अनुभवलाई आत्मसाथी गर्दै अगाडि बढ्नुपर्ने उनले बताएका छन्। उनले भने 2063 सालको आन्दोलन सम्पन्न भएसँगै देशबाट एकात्मक राज्य सत्ताको अन्त्य र समाजवादी क्रान्तिको सुरुवात पनि त्यही बिन्दुबाट भएको हो। उनले समाजवादी क्रान्तिकारी नीति कार्य दिशा सिद्धान्तबारे जानकारी र जनतालाई जागृत गराउनका निमित्त जागरण अभियान सुरु गरिएको समेत बताएका छन्। उनले भने आज हाम्रो देशमा बेरोजगारी व्याप्त छ, हाम्रा युवाहरू खाडी जान बाध्य छन्, विदेशिन बाध्य छन्। युवाहरूलाई हाम्रो देशमा कसरी रोक्न सकिन्छ? यी सारा समस्याको समाधान एउटै छ, त्यो भनेको देशलाई औद्योगिकरण गर्नुपर्ने पर्यो, उद्योग खोल्नु पर्यो, हाम्रो कृषि प्रणालीलाई आधुनिकीकरण गर्नु पर्यो। जबसम्म उद्योग खोल्न सक्दैनौँ तबसम्म हाम्रो अवस्था बदलिन नसक्ने जलनाथ खनालले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धनले काङ्ग्रेस बिना कुनै पनि काम गर्न नसक्ने ठोकुवा गरेका छन्। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा धनुषाको जनकपुर धाम पुगेका अध्यक्ष माधव कुमार नेपालले समाजवादी प्रेस सङ्गठन मध्य प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा काङ्ग्रेस बिनाको सरकारको परिकल्पना समेत गर्न नसक्ने उनले बताएका छन्। उनले प्रचण्ड नेतृत्वको सरकारमा केही कमी कमजोरी भए तापनि सुधार गर्न आफूहरू अभिप्रेरित गर्दै सरकारलाई बचाइराख्ने जिकिर गरेका छन्। देशमा एक परिवारको शासन र वर्चस्वका लागि धार्मिक अतिवादीका क्रियाकलापहरू सुरु भएको भन्दै उनले आफूहरू देशमा भएको परिवर्तनको रक्षाका लागि सधैँ तत्पर रहने धारणा राखेका छन्। उनले संविधानमा उल्लेखित समाजवादका मुख्य आधार शिक्षा, स्वास्थ्य, रोजगारका लागि आफूहरू केन्द्रित रहेको र समृद्ध र सुशासनका लागि यो अभियान चलाइरहेको जानकारी माधव कुमार नेपालले दिएका छन्। दर्शकबिन यसैबीच यता विद्युतीय सिगरेट भेपमा लुकाएर सुन तस्करी गरेको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थप 1 जनालाई पक्राउ गरेको छ। प्रहरीले चिनिया नागरिक दाओजिङ वाङका गाडी चालक लोकेन्द्र पौडेललाई पक्राउ गरेको हो। सिआइबीले 13 भदौमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुललाई पक्राउ गरेर सुन तस्करी बारे फेरि अनुसन्धान थालेको थियो। दोस्रो पटक थालिएको सुन अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गरिएको बताइएको छ। दाओजिन सहितका चिनिया नागरिक 2079 पुस 10 मा दुबईबाट तस्करी गरेर सुन ल्याएका थिए। यसैबीच दर्शक महानुभावहरू सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महरासँग सिआइबीले पनि बयान लिएको छ।
दर्शकबिन इलेक्ट्रोनिक सिगरेट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई बयान गराएर कागजात गराएको छ। सिआइबीका उच्च अधिकारीले महरासँग सोमबार सिआइबीमा उपस्थित भएर यो प्रकरणमा बयानको कागजात गरेको पुष्टि गरेका छन्। 2079 पुस 10मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनको छोरा राहुलको सम्पर्क देखिएको थियो। सुन ल्याउने समूहका चिनिया नागरिक दा ओजिन वानसँग उनीहरूको सम्पर्क देखिएको हो। यो प्रकरणमा राहुल गत भदौ 13 मा पक्राउ परिसकेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले महरा र उनका छोरा राहुललाई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगराइएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। पूर्व सभामुख महराले सुन तस्करी सम्बन्धमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार भएको बताउँदै आएका थिए। तत्काल कल डिटेल्स रिपोर्ट सिडिआर अनुसार विमानस्थलमा चिनिया नागरिक ली हाङ सोङले सुन तस्करी गरेको मिति 2079 पुस 10 गतेदेखि विमानस्थल भन्सार कार्यालयले आन्तरिक छानबिन थालेको चैत महिनाको अन्तिममा कृष्णबहादुर महराले 2 जना चिनिया सुन तस्करसँग पटक पटक कुराकानी गरेको पाइएको छ। दर्शक महानुभावले यसको विरुद्ध सरकार नै बचाउमा उत्रिएको भन्दै चर्को आलोचना सरकारको भइराखेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले जवाब फर्काएको छ। फागुन 1 गतेको बिदा फिर्ता नहुने सरकारले बताएको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले फागुन 1 गतेको सार्वजनिक बिदा फिर्ता नहुने बताएकी छिन्। माओवादीले सशस्त्र युद्ध सुरु गरेको दिनलाई जनयुद्ध दिवसका रूपमा मनाउन मन्त्री परिषदले फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यस विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असोज 16 गते प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राखेका थिए। ओलीले फागुन 1 गतेको सार्वजनिक बिदा फिर्ता हुनुपर्ने बताएका थिए। त्यसलाई लिएर मन्त्री शर्माले स्पष्टीकरण दिएकै हुन्। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा फागुन 1 गतेको बिदा सम्बन्धी सोधिएको प्रश्नको जवाफमा मन्त्री शर्माले भनिन्, मन्त्री परिषदले गरेको निर्णयबाट सरकार तलमाथि भएको छैन, हुँदैन पनि। नेकपा एमालेसँग गठबन्धनमा रहेकै बेलाको सरकारले यो निर्णय गरेको उनको भनाइरहेको छ। हिजो हामी नेकपा एमालेसँग गठबन्धनमा थियो, त्यति बेलाको सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। मन्त्री शर्माले भनिन्, मन्त्री परिषदले गरेको निर्णय सांसदमा 1 जना नेताले बोलेपछि के हुन्छ भन्ने त प्रश्न रहेन। मन्त्री परिषदले निर्णय गरेको भएकाले मनाएर जाने हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलेको कुरामा सरकारको असहमति रहेको उनको भनाइरहेको छ। हिजोको सम्झनालाई, हिजो सबैले गरेको शहादत बलिदानलाई सम्मान गरेर जनयुद्ध दिवस मनाउने नेपाल सरकारले निर्णय गरेको हो। त्यसकारण यसमा अन्यथा बुझ्न आवश्यक नभएको सरकारकी प्रवक्ताले बताएकी छिन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संविधान, लोकतन्त्र र राष्ट्रिय एकताको रक्षाका लागि कानुनी शासन एवं राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु पर्ने बताएका छन्। धार्मिक एवं सामुदायिक सद्भाव भड्काउने तत्त्वलाई समयमै पहिचान र नियन्त्रण गर्न र चाडबाडको मुखमा हुन सक्ने चोरी निकासी तथा कृत्रिम महँगी रोक्न समेत उनले निर्देशन दिएका छन्। मध्य प्रदेशको समसामयिक सुरक्षाबारे 8औं जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सबै सुरक्षा निकायका प्रदेश र जिल्ला प्रमुखहरूसँग रिपोर्टिङ लिएपछि उनले यस्तो निर्देशन दिएका हुन्। महोत्तरीको बर्दिवासमा सम्पन्न गृह प्रशासन र सुरक्षा अधिकारीहरू बीचको अन्तर्क्रियात्मक बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले जनताले सुशासन तथा गुणात्मक आर्थिक समृद्धि चाहेकाले सेवा प्रवाहलाई सहज र गुणस्तरीय बनाउन, शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन, भ्रष्टाचारी एवं अपराधीकरणलाई कानुनको दायरामा ल्याउन तथा दण्डहीनताको अन्त्य गर्न माताहतका निकायहरूलाई निर्देशन समेत दिएका हुन्। सबै किसिमका विभेद अन्त्य, जोखिम न्यूनीकरण, प्रकोप पीडितहरूको प्रभावकारी उद्धार एवं राहत, लागू औषधको नियन्त्रण जस्ता प्राथमिकतामा अझै चुस्त र प्रभावकारी काम गर्न समेत गृहमन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। मुद्दा मिलाउने भन्दै मिटर ब्याजी र पीडितबाट रकम असुल्ने गरिएको गुनासो आफूहरूलाई प्राप्त भएको र त्यो प्रतिवृत्ति क्षम्य हुन नसक्ने उनले बताएका छन्। प्रहरीमा महिला सेल भए जस्तै दलित सेल समिति स्थापना गर्न निर्देशन दिइसकेको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता सेयर बजारमा 9 अङ्कको वृद्धि भएको छ। 1 अर्ब 18 करोडको कारोबार भएको छ। मङ्गलबार दोहोरो अङ्कले घटेको सेयर बजार आज सामान्य अङ्कले बढेको छ। साताको चौथो दिन सेयर बजार परिसूचक 9.24 अङ्कले बढेर 1967.97 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 284 स्क्रिप्ट मध्ये 174 को मूल्य बढ्दा नेप्सेमा 0.47% सुधार देखिएको छ। नेप्से बढ्दा सेन्सिटिभ इन्डेक्स 0.51 अङ्कले बढेर 374.90 बिन्दुमा पुगेको छ। यस दिन 43,23,021 किता सेयर 1 अर्ब 18 करोड 79,31,385 रुपियाँमा किनबेच भएका छन्। कुल 285 स्क्रिप्टको सुसङ्ख्याको सेयर 58,000 कारोबार मार्फत किनबेच भएको बताइएको छ। आज बैंकिङ उपसमूह बाहेक अरू सबै उपसमूहको सूचक बढेको छ। होटेल तथा पर्यटन उपसमूहको सूचक सर्वाधिक 1.52% बढ्दा हाइड्रो पावरको 1.37 र फाइनेन्सको 1.04% सूचक बढेको जानकारी प्राप्त भएको छ। सामान्य अङ्कले वृद्धि भएको बजारमा 2 स्क्रिप्टको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। मध्य भुटेकोसी जलविद्युतको सेयर 10% र बुद्ध भूमि नेपालको 9.98%ले बढेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पीडितलाई न्याय दिनुको सट्टा राज्यले राजनीतिक सौदाबाजीका लागि पीडकलाई उन्मुक्ति दिनु कानुनी राज्यको उपहास भएको बताएका छन्। रिगल भनिने डनलाई उन्मुक्ति दिनु कानुनी राज्यको उपहास भएकोले बताएका हुन्। सरकारले चेतन मानन्दरका हत्यारा रिगल भनिने योग ढकाललाई आमपी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। उनले भने पीडितलाई न्याय दिनुको सट्टा राज्यले राजनीतिक सौदाबाजीका लागि पीडितलाई उन्मुक्ति दिएको कुराले कानुनी राज्यको उपहास भएको छ। आफ्नो श्रीमानको हत्यारालाई कारबाहीको माग गर्दै अनसनमा बस्नुभएकी भारती मानन्दरको जीवन रक्षाको माग गर्दै न्याय दिलाउन सरकारसँग जोरदार माग गर्दछु। यस्तै गम्भीर आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई यसरी नै राज्यले उन्मुक्ति दिँदा विधिको शासन कानुनी राज्य र संविधानको वर्गी खिलाफ हुने उनको भनाइरहेको छ। 2072 साल असार 29 गते 2 समूहबीच झडप हुँदा नेपालगञ्जका चेतन मानन्दरको हत्या भएको थियो। उक्त हत्या योगराजले गरेका थिए। उक्त घटनापछि फरार भएका ढकाल 2073 सालमा अदालतमा आत्मसमर्पण गर्न उपस्थित भएका थिए। त्यसपछि 2075 वैशाखमा बाँके जिल्ला अदालतले सर्वस्व सहित उनलाई जन्मकैदको सजाय तोकेको थियो। त्यसपछि कारोबार चलान भएका थिए। दर्शकबिन नेपाली काङ्ग्रेस निकट तरुण दलका नेता समेत रहेका डन हत्या र ढकाललाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी दिएपछि यति बेला चौतर्फी जताततै आलोचना समेत सरकारको भइरहेको छ। दर्शकबिन यसैबीच यता भारतको उत्तरी पूर्व सिक्किम प्रान्तमा भीषण वर्षाका कारण आएको शक्तिशाली बाढीमा परि 23 सैनिक बेपत्ता भएको भारतीय सेनाले जनाएको छ। उत्तर सिक्किमको लहोनाक तालमा अप्रत्याशित रूपमा बादल फाट्दा फिस्टा नदीमा बाढी आयो। 23 सैनिक बेपत्ता भएको र केही सवारी साधन डुबेको खबर छ। सेनाले भनेको छ खोजी कार्य जारी छ। उक्त दुर्गम क्षेत्र नेपालसँग भारतको सीमा नजिक पर्दछ। साथै लहोनाक ताल विश्वको तेस्रो सबैभन्दा अग्लो हिमाल कञ्चनजङ्घालाई घेरेको हिउँको चुचुरोमा रहेको हिमनदीको फेदमा अवस्थित रहेको छ। चुङथाङ बाँधभन्दा माथि पानी छोडिएका कारण सामान्य अवस्थाभन्दा पानीको सतह पहिला नै 15 फिट माथि रहेको सेनाले बताएको छ। भारतीय सेनाका प्रवक्ताले जारी गरेको एउटा भिडियोमा जङ्गली क्षेत्रमा पानीको तीव्र धारले सडकहरू बगाएको र बिजुलीका तारहरू चुडिएको देखाइएको छ। यसैबीच सामान्यतया भारतमा जुनदेखि सुरु भएर सेप्टेम्बरमा सकिने मनसुनको समयमा अचानक बाढी आउनु सामान्य हो। अक्टोबरमा मनसुनी वर्ष सामान्यतया सकिएको हुन्छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, भारतीय सैनिकहरूको यति बेला बिचल्ली भएको छ। दर्शकबिन यसैबीच यता सरकारले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 10 करोड 38 लाख 40 हजार अमेरिकी डलर सहुलियत ऋण तथा अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले 10 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 38 लाख 40 हजार अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता रेखा शर्माका अनुसार अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र
इसिमोडलाई नेपाल सरकारबाट सन् 2021देखि 23सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तानी गर्न स्वीकृति दिने निर्णय गरिएको जानकारी प्राप्त भएको छ। उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विज फ्र्याङ्क 54,50,000 अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशमा यति धेरै पैसा आउँछ तर नेताहरूले के गर्छन् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक पनि यसैबीच यता निषेधाज्ञा तथा कर्फ्यूका बीच बाँकेको नेपालगञ्जमा झडप भएको छ। झडप हुँदा 3 सुरक्षाकर्मीसहित 13 जना घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले मङ्गलबार साँझ एक विज्ञप्ति जारी गर्दै सुरक्षाकर्मीले सामान्य बल प्रयोग गर्ने क्रममा 13 जना घाइते भएका हुन्। कर्फ्यूको समयमा पनि ठाउँ ठाउँमा झडप हुने अवस्था देखिएपछि नेपालगञ्जमा नेपाली सेना आर्मी परिचालन गरिएको हो। हिन्दू र मुस्लिम समुदायहरूबीच धार्मिक द्वन्द्वको रूपमा आम्ने सामने भएपछि मङ्गलबार दिउँसो 1 बजेदेखि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको थियो। दर्शकबिन, निषेधाज्ञाका बीच नेपालगञ्जमा झडप हुँदा 3 जना सुरक्षाकर्मीसहित 13 जना घाइते भएका थिए। दर्शक महानुभावहरू, यता बाँकेमा कर्फ्यू लागेकै अवस्थामा सेनाको गस्ती गरिएको छ। सामाजिक र धार्मिक सद्भाव भड्किने सङ्केत देखिएपछि कर्फ्यू लगाइएको नेपालगञ्जमा स्थित नियन्त्रणमा लिन प्रशासनले नेपाली सेनाको समेत सहयोग लिएको छ। स्थानीय प्रशासन ऐन 2028 अनुसार कर्फ्यू लागेको अवस्थामा सेनाको सहयोग लिन मिल्ने भएकाले त्यस अनुसार निर्णय गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने सङ्केत देखिएपछि मङ्गलबार दिउँसो 1 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा अनिश्चितकालीनका लागि कर्फ्यू जारी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच कर्फ्यू जारी भए तापनि सो स्थानमा झडप भएको छ। हिन्दूहरूको समूह मङ्गलबार नेपालगञ्जमा भेला भएर प्रदर्शनमा उत्रिएको थियो। ओमकार परिवार, हिन्दू समाज र शिवसेना नेपालले संयुक्त रूपमा बागेश्वरी मन्दिरदेखि सुरु गरेको र्यालीले बजार परिक्रमा गरेको थियो। ठुलो सङ्ख्यामा निस्किएको र्यालीमा घरमाथिबाट ढुङ्गा र इँटा प्रहार भएर स्थिति असामान्य हुँदा कर्फ्यू लगाइएको बताइएको छ। दर्शक पनि यता भने नेपालमा हिन्दू धर्मको रक्षाका लागि धर्मयुद्ध चर्काउने धम्की दिने श्रीनिवास आचार्य सुनसरीबाट पक्राउ परेका छन्। जनकपुरमा गाई काट्नेलाई हत्या गरी आउनेको परिवारलाई लालन पालन र जेलमा समेत संरक्षण गर्ने अभिव्यक्ति दिएर विवादमा आएका उनलाई सुनसरी प्रहरीले मङ्गलबार पक्राउ गरेको हो। सुनसरीको बराल क्षेत्र नगरपालिकाको चक्रघट्टी क्षेत्रबाट धर्मगुरु श्रीनिवासलाई पक्राउ गरी इनरुवा लगिएको स्थानीय बासिन्दाले बताएका छन्। धरान लगायतका स्थानमा गाई काटेर भोज खाएको भिडियो सार्वजनिक भएपछि उनले हिन्दू धर्म र गाईको रक्षाको आवाज उठाउँदै आएका थिए। गाईको रक्षा र गाई काट्नेलाई त्यसै गरी मान्छे काट्न निर्देशन दिएर सामाजिक सद्भाव भट्काउन खोजेको आरोपमा प्रहरीले उनलाई श्रीनिवासलाई पक्राउ गरेको बताइएको छ। केही विवादास्पद अभिव्यक्ति दिएका कारण उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले बताएका छन्। उनले श्रीनिवासलाई केही कुरा सोधपुछ गर्नका लागि नियन्त्रणमा लिएको बताएका छन्। श्रीनिवास विराटनगरमा आफैले गोली हान्न लगाएर विवादमा आएका धर्मगुरु हुन्। उनलाई यस अघि प्रहरीले पक्राउ गरी मुद्दा चलाएर जिल्ला अदालत मोरङले धरौटोमा छुटे तापनि जनविवादास्पद क्रियाकलाप गर्दै आएको बताइएको छ। दर्शक महानुभावहरू, यसको विरोधमा हिन्दू धर्मावलम्बीहरूले चर्को विरोध जनाएका छन्। सामाजिक सञ्जाल तातिएको। दर्शक पनि यसैबीच यता इलेक्ट्रोनिक सिगरेट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIBले पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई बयान र कागजात गराएको छ। CIB का उच्च अधिकारीले महरासँग सोमबार CIB मा उपस्थित भएर यो प्रकरणमा बयान र कागजात गरेको पुष्टि गरेका छन्। 2079 पुस 10 मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनको छोरा राहुलको सम्पर्क देखिएको थियो। सुन ल्याउने समूहका चिनिया नागरिक दाओजिन वानसँग उनीहरूको सम्पर्क बाक्लो देखिएको थियो। यो प्रकरणमा राहुल गत भदौ 13 मा पक्राउ परिसकेका छन्। केन्द्रीय अनुसन्धान
अनुसन्धान ब्युरोले महरा र उनका छोरा राहुल राई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धान प्रतिवेदनमा मुख्य योजनाकार किटान गरेर बयान समेत नगराएको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। पूर्व सभामुख महराले सुन तस्करी सम्बन्धमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार रहेको बताउँदै आएका थिए। तत्काल कल डिटेल्स रिपोर्ट CDR अनुसार भिमनी स्थलमा चिनिया नागरिक हान्सो सुन तस्करी गरेको मिति 2079 पुस 10 गतेदेखि विमानस्थल भन्सार कार्यालयले आन्तरिक छानबिन थालेको चैत महिनाको अन्तिम समयमा कृष्ण बहादुर महराले 2 जना चिनिया सुन तस्करसँग पटक कुराकानी गरेको पाइएको छ। अन्ततः सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महरासँग CIBले बयान लिएको छ। दर्शक महानुभावहरू, नेताहरूलाई बचाउने तर साना माछा मात्रै छोप्ने CIB तथा सरकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता कैद मीना बारे राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा सङ्कल्प प्रस्ताव दर्ता गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसका अवसरमा राष्ट्रपतिले दिएको कैद माफी मिनाहा विषयमा सांसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेको छ। कैद माफी मिनाहा सम्बन्धी कानुन सही नियतले बनाए तापनि अहिलेको सरकारले त्यसको गलत प्रयोग गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकारमा सांसदमा छलफल गर्नुपर्ने बताएको छ। राष्ट्रपा सांसदहरू डोल प्रसाद अर्याल, निशा डाँगी र अमरेश अशोक कुमार चौधरीले दर्ता गरेको सांसद सङ्कल्प प्रस्तावमा सरकारले कानुन अनुसार गरेको सिफारिस अनुसार राष्ट्रपतिले सजाय माफी, मुलतवी परिवर्तन वा काम गर्ने व्यवस्थाको दुरुपयोग भइरहेको उल्लेख गरिएको छ। गम्भीर प्रकृतिको अपराधमा संलग्न रहेको भने अदालतले दोषी करार गरेर सजाय तोकिएका व्यक्तिहरूको कैद सरकारी पहुँचका आधारमा राष्ट्रपति मार्फत मिनाहा गर्ने क्रम डरलाग्दो गढी परिरहेको छ। रासोपाले सङ्कल्प प्रस्तावमा भनेको छ, असल मनसायले प्रवर्धन गरिएको कानुनको गलत प्रयोग गरेर सरकारले विगतदेखि नै कानुन राज्यको खिल्ली उडाइरहेको छ र संवैधानिक बाध्यताको अवधारणमा राष्ट्रपतिको समेत त्यसमा समर्थन रहँदै आएको बताइएको छ। विगतदेखिकै गलत अभ्यास दलीय स्वार्थकै कारण भविष्यमा पनि जारी रहने सम्भावना रहेकाले संसदमा छलफल गर्न आवश्यक देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। राष्ट्रपालले संवैधानिक प्रावधान र प्रचलित कानुन अनुसार तथा व्यवस्था प्रतिकूल राजनीतिक स्वार्थका आधारमा गम्भीर प्रकृतिका अपराधमा संलग्नको सजाय माफी गर्ने प्रवृत्ति तत्काल रोक्न सरकारलाई निर्देशन दिएको तथा माग गरेको छ। त्यस्तै कानुनी प्रावधानको गलत प्रयोग गरी सरकारले गर्ने सिफारिस कार्यान्वयनमा स्वयं सचेत र सजग हुन राष्ट्रपतिलाई ध्यान आकर्षण गराउन पनि माग गरिएको छ। सङ्कल्प प्रस्तावमा अन्ततः दर्शक महानुभावहरू अपराधीहरूलाई छुट दिन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको माग रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता दशैंको टिकाको शुभ सायद कार्तिक 7 गते बिहान 11:02 रहेको छ। पञ्चाङ्ग निर्णायक समितिले दशैंको टिकाको सायद कार्तिक 7 गते बिहान 11:02 उत्तम रहेको जनाएको छ। पञ्चाङ्ग निर्णायक समितिले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै घट स्थापनादेखि कोजात ग्रह पूर्णिमासम्मको दशैंको शुभ सायद सार्वजनिक गरेको हो। घट स्थापना असोज 28 गते बिहान 11:29 को समयमा उत्तम रहेको समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा घट स्थापना गर्नु अघि चित्रा नक्षत्र र वैधुत्री योगको शान्ति गरी घट स्थापना गर्नु शास्त्र सम्मत देखिने उल्लेख गरेका छन्। दर्शकबिन दशैंको टिकाको शुभ सायद कार्तिक 7 गते बिहान 11:02 रहेको खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता नेपाल सरकार र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको सम्झौता MCC कम्प्याट नेपालको सांसदले अनुमोदन गर्दा गरिएको 12 बुँदे व्याख्यात्मक घोषणा MCCले स्वीकार गरेको बताएको छ। काठमाडौँ भ्रमणमा रहेकी MCC की CEO एलिस अल्ब्राइटले मङ्गलबार काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै नेपालको सांसदले गरेको व्याख्यात्मक घोषणा स्वीकार गरेको बताएकी हुन्। MCC सांसदबाट अनुमोदन गर्ने विषयमा दलहरू विभाजित हुँदा 12 बुँदे व्याख्यात्मक घोषणा गरी सांसदबाट अनुमोदन गरिएको थियो।
एलिसले सो व्याख्यात्मक घोषणाको समर्थन गरी एमसिसीका परियोजना सहज रूपले अगाडि बढेको बताएकी छिन्। उनले यस विषयमा प्रतिक्रिया पनि नेपाल सरकारलाई दिइसकेको समेत जानकारी दिएकी छिन्। यसअघि पनि काठमाडौँ स्थित अमेरिकी दूतावासले पनि 12 बुँदे व्याख्यात्मक घोषणा स्वीकार गरेको जनाइएको छ। हिजो एलिसले पनि यो परियोजना कार्यान्वयनमा दुवै पक्ष दृढका साथ उभिएकाले तोकिएकै समयमा परियोजना सम्पन्न हुने विश्वास व्यक्त गरेकी छन्। एमसिसीको अनुमोदन र केही नेपाल सरकारको रकममा विद्युतीय प्रसारण लाइन र राजमार्ग स्तर उन्नति परियोजना सञ्चालन हुँदैछन्। त्यसमध्ये अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि धेरै कामहरू अगाडि बढिसकेका छन्। प्रसारण लाइनहरूका लागि ठेक्का समेत आह्वान भई ठेकेदारले आवेदन समेत दिइसकेका छन्। तर ठेकेदार कम्पनीले रकम कबुल गर्दा तोकिएको भन्दा धेरै कबुल गरेको कसरी ठेक्का सम्झौता गर्ने भन्ने समस्या देखिएको छ। नेपालमा यस्तो समस्या देखिएका बेला सिइओ एलिस काठमाडौँ उत्रिएकी थिइन्। उनले काठमाडौँ रहँदा राजनीतिक भेटघाटलाई तीव्रता दिएकी छिन्। एमसिसीकै सिइओ अल्ब्राइटले भनिन् परियोजना समयमै हुनेमा आशावादी रहेको बताएकी छिन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारका जुनसुकै फाइल खोल्न पनि सरकारलाई चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारका जुनसुकै फाइल खोल्न सरकारलाई चुनौती दिएका हुन्। हिजो मङ्गलबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष ओलीले सरकारले यो फाइल र त्यो फाइल खोल्छु भनेर कुरा मात्रै गरेको भन्दै जुनसुकै फाइल खोल्न पनि चुनौती दिएका हुन्। उनले ललित निवास जग्गा प्रकरणको फाइल खोले पनि बन्द गर्न सरकारलाई निकै गाह्रो भएको बताएका छन्। सत्ता गठबन्धनका मान्छे परेपछि उनीहरूलाई जोगाउनका लागि सरकारले पसिना छुटाउन परेको टिप्पणी गरेका छन्। यो र त्यो फाइल खोल्छु भनेर प्रतिपक्षलाई तर्साउन लागेको भन्दै सरकारको ब्ल्याकमेलिङबाट आफूहरू नतर्सिने केपी शर्मा ओलीको चेतावनी रहेको थियो। उनले भने सरकारले यो फाइल खोल्छु त्यो फाइल खोल्छु भनेर तर्साइरहेको छ। खोल्नुस् न फाइल, कुन फाइल खोल्नु हो खोल्नुस्। उनले भने खुलेका फाइलका हालत यो छ सरकारले निकै चर्कोसँग बालुवाटारको ललित निवासको फाइल खोल्छु भन्यो। त्यो फाइल बन्द गर्न क्या गाह्रो पर्यो है भन्दै प्रश्न गरेका छन्। फाइल त खोल्नुभयो तर बन्द गर्न कस्तो गाह्रो पर्यो। सत्ता गठबन्धनका मान्छे पछि त त्यसलाई कसरी जोगाउने पसिना आएको त्यही बेला रुमालले पुगेन गम्छा लिएर पुग्नु परेको थियो। यही सुन काण्डले तपाईँहरूले कति हैरान पारेको छ है भन्दै प्रश्न गरेका छन्। 3 जनाको आयोग बनाउने भन्ने थियो, नराखी नहुने भनेर आफ्ना खालका मान्छेहरू पारे होलान्, 4 जना राख्नु परेछ। फेरि यो सबै ब्ल्याकमेलिङ त हो नि, तर्साएको त हो नि, प्रतिपक्षलाई तर्साएको अध्यक्ष ओलीले बताएका छन्। केपी शर्मा ओलीले भने राष्ट्रिय एकता, सद्भाव र सहिष्णुताका विषयमा सबै राजनीतिक दलहरूलाई एकबद्ध हुन आग्रह गर्दै उनले राष्ट्रिय हित, विकासका प्रयास, सार्वभौम सत्ता, स्वतन्त्र र स्वाधीनताका विषयहरूमा एकजुट हुनुपर्ने बताउँदै त्यस्तै राजनीतिक उपलब्धि र संविधानको रक्षा गर्न पनि सबै एकजुट हुनुपर्ने केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन यसैबीच यता चेतन मानन्दरको हत्या प्रकरणमा जन्मकैदको सजाय पाएका रिगल डन भनिने योगराज ढकालको आममाफी सर्वत्र आलोचनाको विषय बनेको छ। उक्त घटनामा मृतक चेतनकी श्रीमती भारती मानन्दरले आममाफीको विरुद्धमा आजदेखि काठमाडौँको माइतीघरमा रिले अनसन सुरु गर्ने घोषणा गरेकी छिन्। पत्रकार सम्मेलन गर्दै उनले आफू जस्तै आम पीडितहरूको न्यायका लागि आममाफीका विरुद्धमा रिले अनसन बस्न लागेको बताएकी छिन्। उनले ठुला भनिने नेताहरूले नै गुण्डा पालेका कारण पीडकहरूले उन्मुक्ति पाएर पीडित झनै पीडित बन्नुपर्ने अवस्था भएको भन्दै चेतनको न्यायको लागि आफू कुनै धाक धम्की र प्रलोभनमा नपरी निरन्तर लडिरहने बताएकी छिन्। 8 वर्ष भइसक्दा पनि अझै उक्त घटनाबाट बाहिर निस्कन नसकेको अवस्थामा आम माफीले झनै पीडा दिएको उनको बताएकी छिन्। उनले भनिन् घटना भएको आज 8 वर्ष भयो, तर आजसम्म म त्यसको पीडाबाट बाहिर निस्किन सकिरहेको छैन। डिप्रेसनको औषधि अझै पनि चलिरहेको छ। उनले भनिन् मनदेखि नै म उहाँलाई निकाल्न सक्दिनँ भने म त्यो घटना कसरी बिर्सन सक्छु। चेतनको हत्यारा कारागारमा छ भन्दा पनि आफूलाई विगतमा केही राहत महसुस भएको पनि भए तापनि राष्ट्रपतिले आम माफी दिएर पुरानो घटनाको पीडा दोहोऱ्याइदिएको उनले आरोप लगाएका छन्। उनले भनिन् जो मान्छेले मेरो जीवन तहस नहस बनायो त्यो मान्छे कारागारभित्र छ भन्ने थियो, तर अहिले राष्ट्रपतिले म पहिला पीडामा थिएँ फेरि दोहोऱ्याइदिनु भयो। पहिलाको दृश्य मेरो आँखामा झल्ती आइरहेको छ। आफूले लामो कानुनी लडाइँबाट रिगललाई कारागार पुर्याएको बताउँदै उनले पीडित परिवारको सहमति बिना राष्ट्रपतिलाई आम माफी दिने अधिकार हुनु नहुने बताएकी हुन्। उनले भनिन्
आम माफी भनेको के हो? तपाईँहरूले त्यो अधिकार कसले दियो? राष्ट्रपतिलाई म सोध्न चाहन्छु, आम माफी भनेको के हो? जसरी त्यत्रो महिना सङ्घर्ष गरेर हामीले उसलाई कारागार पुर्याएको हो, त्यसै गरी आम माफी दिने वा नदिने हामीलाई अधिकार हुनुपर्ने हो। आम माफीको जवाफ मलाई चाहियो, उनले बताएकै छिन्। हत्यारालाई आम माफी हुने हो भने राज्यले आफूलाई पनि हतियार दिनुपर्ने उनको माग रहेको छ। यसैबीच आम माफी मिल्ने हो भने पनि मार्नका लागि तयार रहेको उनको भनाइरहेको छ। आम माफीका विषयमा यो घटना तपाईँकी चेली छोरीलाई परेको भए न्याय माग्नका लागि यसरी नै मिडियामा आएर रुने कराउने गर्नु भनेर राष्ट्रपतिमाथि प्रश्न गर्नुहुन्थ्यो भनेर प्रश्न गरेकी छिन्। उनले भनिन्, यदि मेरो ठाउँमा उहाँ राष्ट्रपतिकी छोरी चेलीबेटी हुनुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धाको शिकार बन्न सक्ने खतरा रहेको बताएका छन्। राप्रपाले मङ्गलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति विगत वर्तमान र भविष्य विषय विचार गोष्ठीमा बोल्दै अध्यक्ष राजेन्द्र लिङदेनले वर्तमान सरकारको परराष्ट्र नीतिको कमजोरीको कारण नेपाल र शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भइरहेको बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङदेनले अहिले नेपालको परराष्ट्र नीति नरहेको टिप्पणी समेत गरेका छन्। उनले नेपालले देशहरूसँग गरिरहेको सम्बन्ध आफ्नो सत्ता टिकाउनेमा केन्द्रित रहेको आरोप लगाएका हुन्। यसैबीच सरकारले छिमेकी देशहरूसँग लिने ऋण सहयोग समेत कमिसन व्यक्ति र पार्टीको लाभसँग गाँसेर लिने गरेको उनको आरोप रहेको छ। विश्व राजनीतिमा आएको बदलाव र भू राजनीतिक परिस्थितिमा नेपाल रहेको उनले बताउँदै अहिले नेपाल शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धा स्थानमा परिणत भएको छ। सरकारको कमजोरीको कारण कुनै पनि बेला शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धाको शिकार नेपाल बन्न सक्ने खतरा छ। नेपालको शक्ति राष्ट्रहरू र अन्य सबै विश्व समुदायहरूसँग मुलुकको सम्बन्धको बारेमा ठोस अवधारणा बनाउन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन, यता केपी शर्मा ओलीले जनयुद्ध दिवसको दिन बिदा दिएको अवसर फिर्ता लिन सरकारलाई अल्टिमेटम दिएपछि माओवादी केन्द्रका नेताहरूले विभिन्न जवाफहरू फर्काएका छन्। यसैबीच ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले फागुन 1 गतेलाई सार्वजनिक बिदा दिने निर्णय संवैधानिक व्यवस्था अनुसार गर्ने गरेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीको सशस्त्र युद्ध सुरु गरेको सो दिनलाई सरकारले सार्वजनिक बिदा दिएर संविधानको उल्लङ्घन गरेको बताएका थिए। केपी शर्मा ओलीको प्रश्नको जवाफमा मन्त्री बस्नेतले उक्त कुरा संविधानको मर्म अनुसार नै भएको बताएका हुन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा मन्त्री बस्नेतले संविधानको प्रस्तावमा नै शहीद बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्ने कुरा उल्लेख गरिएकोले फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरिएको संविधान विपरीत भन्नु कुतर्क भएको बताएका छन्। संविधानको भावनालाई सम्मान नगर्ने हो भने मुलुकको दुर्घटनामा फस्न सक्ने मन्त्री बस्नेतको भनाइरहेको छ। संविधानको भावना र अक्षरहरूलाई हामीले सम्मान गर्न सकेनौँ भने त्यतिखेर संविधान दुर्घटनाको जोखिम बढ्न सक्ने हुन्छ। मैले यसअघि यहाँ संविधानको बारेमा चर्चा हुँदै गर्दा फागुन 1 गते सरकारले बिदा दिने घोषणा गरेको सन्दर्भमा चर्चा भइराख्दा अलिकति मैले त्यसबारे सोचेँ। हाम्रो संविधानको प्रस्तावनाका दोस्रो हरफमा प्रष्ट रूपमा लेखिएको रहेछ। त्यो गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै शहीद बेपत्ता एवं पीडित नागरिकहरूलाई स्मरण सम्मान गर्दै भन्ने कुरा हाम्रो संविधानमा लेखिएको छ, उनले भने। यसैको विपरीत केपी शर्मा ओलीले यसको चर्को विरोध गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सरकारले दिएको बिदा सही हो या केपी शर्मा ओलीले दिनु हुँदैन भनेको सही हो, त्यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै उम्मिएर मेरो ज्यान मार्न खोज्नेलाई सरकारले नसमाएको र हत्या गर्न लगाएको गम्भीर आरोप लगाएका छन्। काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि कुकुरी प्रहार गर्ने सापकोटा जेल चलान भएका छन्। सोमबार राति न्यू रोडमा इन्द्र जात्राको मेलामा युवकको हत्या आरोपमा 4 जना पक्राउ परेका छन्। संविधानको भावना अनुसार नै फागुन 1 मा राष्ट्रिय बिदा दिने निर्णय गरिएको केपी शर्मा ओलीलाई मन्त्री बस्नेतले जवाफ फर्काएका छन्।